विरोध र समर्थनको बीचबाट स्थापना भएको अस्थायी राजधानीमा हामीले पहिलोचोटि शपथ ग्रहण गर्ने बेलामा जहाँ राष्ट्रिय झन्डा समेत पनि थिए र हामीले बुटोल उद्योग वाणिज्य सङ्घको हलमा सभामा शपथ ग्रहण गऱ्यौँ। प्रक्रियामा प्रदेश सभाका स्थापना हुँदै गर्दा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भएपछि रुकुम जिल्लाबाट प्रदेशको अस्थायी राजधानी बुटोलतिर झर्दै गर्दा त्यसबेला तत्कालीन सरकारले गरेको निर्णय प्रदेशका अस्थायी राजधानी र प्रदेश प्रमुखहरूको नियुक्तिको विषयमा विभिन्न विरोध तथा समर्थनका जुलुसहरू निस्किराखेका थिए र त्यो प्रक्रियामा लमैको एउटा कार्यक्रममा प्रदेश राजधानीको विरोध सभामा म पनि एउटा सहभागी रूपमा उपस्थित भएको थिएँ र त्यसरी त्यो सभाहरू हेरेर जाँदै गर्दाखेरि बुटोलमा खुसियालीमा चोकचोकमा दीपावली गरेका चिन्हहरू पनि ताजै थिए। त्यो विरोध र समर्थनको बीचबाट स्थापना भएको अस्थायी राजधानीमा हामीले पहिलोचोटि शपथ ग्रहण गर्ने बेलामा जहाँ राष्ट्रिय झन्डा समेत पनि थिए र हामीले बुटोल उद्योग वाणिज्य सङ्घको हलमा सभामा शपथ ग्रहण गऱ्यौँ र हामीले त्यहीँबाट पहिलो बैठकको सुरुवात गऱ्यौँ र संहिता कार्यान्वयनको पहिलो पिलर हामीले खडा गर्न सफल भयौँ, त्यसको सुरुवात गर्ने गऱ्यौँ र प्रदेश नम्बर 5 को प्रदेश सभा स्थापना र प्रदेश सरकारको स्थापना पछाडि हामीले करिब 3 वर्षपछि प्रदेशको स्थायी राजधानी र नामको टुङ्गो लगाएका छौँ। तथा हामी सबैले बुझेको कुरा के सत्य हो भने दुनियाँका थुप्रै राजनीतिक इतिहासहरू विभिन्न आरोह अवरोहहरू विरोध र समर्थनको बीचबाट स्थापना हुने गरेका छन् र हाम्रो प्रदेशको राजधानीको स्थापना पनि त्यसरी नै हुने गर्यो। अस्थायी राजधानीको टुङ्गो लगाउने बेला पनि र स्थायी राजधानीको टुङ्गो लगाउने बेला पनि एकातिर दीपावलीका कार्यक्रमहरू सम्पन्न भयो भने अर्कोतिर विरोध कार्यक्रमहरू भए। सायद हुन त म आज बाइक दिन हो मलाई कोभिड पोजिटिभ भएको र नेगेटिभ रिपोर्ट पनि आइसकेको छ, नडराउनु होला, त्यसरी नै यहाँ आएको छौँ। सायद कोभिड नभएको भए प्रदेश सभामा विरोध गर्ने मान्य सदस्यले माइक्रोफोन लागेको भए त्यही माइक्रोफोनले सभामुख बिरामी भयो भन्ने सूचना तपाईँहरूले पाउनुहुन्थ्यो होला। जे होस्, हामीले कोभिडसँग पनि लडेर प्रदेश सभा सञ्चालन गर्ने गऱ्यौँ। मलाई के कुरा राम्रोसँग जानकारी थियो भने हाम्रो निवासमा सेक्युरिटीका भाइहरूलाई कोभिडका लक्षणहरू देखा परेका थिए। कसैले खाना मन नलाग्ने, कसैले चाहिँ खानाको स्वादै खान हुने, टाउको दुख्ने जस्ता सङ्केतहरू थिए र मैले त्यहाँनिर के भने अहिले कोही पनि चुप लागेर बस्नुहोस्, कोभिड पोजिटिभ देखाउन पाइँदैन, हामी प्रदेश सभा सञ्चालन गर्दैछौँ भन्ने भाइहरूले मान्नुभयो। हामीले पोजिटिभ के अरे त्यसको पिसिआर नै गरेन। प्रदेश सभा सञ्चालन हुँदै गर्दाखेरि मान्य सदस्यज्यूहरूले पिसिआर चेक गर्नुपर्छ, यस्तो सङ्क्रमणको बेलामा सभा सञ्चालन गर्दाखेरि अलि चुनौती छ पनि भन्नुभएको थियो। मन्त्रीज्यूसँग र स्वास्थ्य मन्त्रीज्यूसँग हामीले सल्लाह गर्ने गऱ्यौँ र त्यसबेला हामीले पिसिआर चेक गराउँदाखेरि झन्डै 500 जनाको हामीले पिसिआर गर्नु पर्थ्यो। मान्य सदस्यज्यूहरू, उहाँका स्वकीयहरू, सेक्युरिटी, मर्यादा पालक, कर्मचारी, पत्रकार सबैको हामीले पिसिआर गर्दा झन्डै 500 जनाको चाहिँ पिसिआर चेक गर्नु पर्थ्यो। 500 जनामा हामीले पिसिआर चेक गर्दा स्वाभाविक रूपमा 50 जनालाई चाहिँ पोजिटिभ आउँथ्यो। 50 जना सदस्यहरूले पोजिटिभ भएपछि कन्ट्याक्ट ट्रेसिङमा हामी जानु पर्थ्यो, प्रदेश सभा नै सिल गर्नुपर्ने अवस्था आउँथ्यो र प्रदेशको राजधानीमै टुङ्गिने अवस्था थियो। त्यसैले हामीले के भन्यौँ भने बाहिर जनताहरू पिसिआर चेक गर्न नपाए त्यसै बसेका छन्, अनि मान्य सदस्यहरूको निम्ति हामीले बेफाकमा चाहिँ किन हामी 500 जनालाई चाहिँ पिसिआर चेक गराउने, कसैले सङ्केत देखा पऱ्यो भने, लक्षण देखा पऱ्यो भने हामी गराउँला, तर त्यत्तिकै नगरौँ भनेर हामीले प्रदेश सभा चाहिँ सञ्चालन गऱ्यौँ र कोभिडसँगको लडाइँसँगै हामी प्रदेश सभा सञ्चालन गर्ने गऱ्यौँ। प्रदेश सभा सञ्चालन गर्दै गर्दाखेरि 19 गतिको दिन नै मलाई अलि ज्वरो आएको थियो, सिटामोल खाएर म सुतेको र सभा सञ्चालन गऱ्यौँ र हामीले राजधानीको टुङ्गो पनि लगायौँ। कोभिडसँगै हामीले प्रदेश 5 को राजधानीको टुङ्गो लगायौँ र हामीले एउटा ऐतिहासिक कार्यको थालनी गऱ्यौँ भन्ने मलाई लाग्छ र प्रदेश सभाले प्रदेशको नाम लुम्बिनी र प्रदेशको स्थायी राजधानी राप्ती उपत्यकालाई चाहिँ गडगडाट तालिका साथ दुईटै बहुमतले पारित गर्ने गऱ्यौँ। त्यो खुसियाली साथमा पनि हामी तपाईँहरू समक्ष आएका छौँ र आज यहाँ उपस्थित भएका सबै जनप्रतिनिधि, कर्मचारी साथीहरू, सबै साथीहरूलाई त्यो खुसियालीमा यहाँहरूले ताली बजाएर समर्थन गरिदिनु। प्रदेशको
राजधानीको टुङ्गो लागिसकेपछि स्वाभाविक रूपमा केही तरङ्गहरू आए, केही विजयका स्वरहरू आए भने केही पराजयका जस्ता पनि आए। त खै जे होस्, मैले त्यस बेला पनि एउटा स्टाटस लेख्दै गरेको थिएँ, यो कसैको विजय र पराजयको कुरा होइन, यो सम्पूर्ण प्रदेशवासीको गौरवको कुरा हो। हामीले लुम्बिनी नामाकरण गरेका छौँ र प्रदेशको एउटा सेन्टर पर्ने ठाउँमा चाहिँ हामीले नयाँ भर्जिङ लेनमा चाहिँ हामीले नयाँ राजधानी चाहिँ टुङ्गो लगाएका छौँ। त्यसैले सम्पूर्ण प्रदेशवासीहरूले यसलाई गर्व गर्नुपर्छ भनेर भन्नुभयो। हामीले त्यो गर्व गर्न सक्नुपर्छ। र त्यसो हुँदाखेरि कोरोना पोजिटिभ भएपछि करिब 15-16 दिन त यसै पनि बस्नुपर्ने भइहाल्यो। त्यसपछि नेगेटिभ रिपोर्ट आएपछि 1-2 दिन मात्र भयो, अलिकति चाहिँ जाँगर चल्न थालेको। त्यही बिचमा चाहिँ मुख्यमन्त्रीज्यूसँग चाहिँ हाम्रो कुराकानी भयो र त्यस बिचमा थुप्रै प्रश्नहरू आए। पत्रकार साथीहरूले पनि सोध्नुभयो, कतिपय जनप्रतिनिधिले सोध्नुभयो, मान्य मन्त्रीज्यूलेसँग पनि सोध्नुभयो। अब हिउँदी अधिवेशन देउखुरीमै सञ्चालन गर्ने भन्ने कुराकानी आयो, के हो प्रदेश सभाको सभामुखज्यूले चाहिँ के जानकारी छ भन्नु र प्रदेश सभाले निर्णय गर्यो। अब कहिले जाने के गर्ने भन्ने त क्याबिनेटले निर्णय गर्ने होला, मन्त्रीज्यूले निर्णय गर्नुहुने होला, अनि त्यसपछि पो हामी जाने होला नि त। सभामुखलाई चाहिँ सोराक चल्यो भन्दैमा जाने त होइन होला, त्यस कारण मलाई जानकारी छैन भनेर माननीय मुख्यमन्त्री काठमाडौँ जाँदै हुनुहुँदो रहेछ। फोनमै कुराकानी भयो र उहाँले मलाई के भन्नुभयो भने हामीले सकेसम्म सम्भव भएसम्म हामीले निर्णय गरिसकेका छौँ, गरिसकेको निर्णयलाई कार्यान्वयन गर्नको लागि पनि कम्तीमा यदि सम्भव हुन्छ भने राप्ती टेक्निकल कलेज चाहिँ हेरेर आउनुहोस् र त्यहाँ चाहिँ हामीले आवश्यक व्यवस्थाहरू चाहिँ कति हुन्छ, पर्याप्त मात्रामा छ या छैन, उहाँहरूले छोड्न सक्ने स्थिति कति हो के हो, यी सबै बुझेर आउनुहोस् मन्त्रीज्यूसँग भनेको हुनाले हामी त्यही कामको निम्ति आज यहाँ आएका छौँ। म पहिलो जानकारी यो गर्न चाहन्छु उहाँसँग। अब यति हेरिसकेपछि के होला त सम्भावना भन्ने विषयका सन्दर्भमा मलाई के लाग्छ भने अब म पहिले हाम्रो 5 नम्बर प्रदेशको राजधानी र प्रदेश सभा सञ्चालनका केही अनुभवहरू पनि यहाँसँग सेयर गर्न चाहन्छु। हामीले बुटोल उद्योग वाणिज्य सङ्घको हलमा प्रदेश सभा सञ्चालन गर्दै गर्दा रूपन्देहीका सबै जनप्रतिनिधिहरूले ठुलो प्रयासका साथ त्यो हल उपलब्ध गराउनु भयो। सबै जनप्रतिनिधिले के कुरा चाहिँ हेक्का भएन भने एउटा प्रदेश सभा सञ्चालन गर्नको निम्ति त्यसका लागि चाहिँ आवश्यक व्यवस्थाहरू के चाहिन्छ भन्ने कुराको जानकारी भयो। एउटा सभा हल हुन्छ, त्यो सभामा मान्य सदस्यहरू बस्नुहुन्छ, माथि सभामुख कर्मचारीहरू बस्छन्, अनि त्यसपछि त्यति भए पुगिहाल्छ। अलिअलि एउटा सचिव बस्ने कार्यालय भइहाल्ला भन्ने जस्तो बुझाइ भयो र उद्योग वाणिज्य सङ्घको एउटा हल हामीले प्राप्त भयो। त्यसपछि एउटा फ्ल्याट चाहिँ हामीले प्राप्त भयो, त्यसले पुगेन। हामी दोस्रो फ्ल्याट लाग्यो, त्यसले पनि पुगेन। तल्लो फ्ल्याट त इन्ते अब चिन्ते आए पनि छोड्दैनौँ भने जस्तै गरी उद्योग वाणिज्य सङ्घले भन्दा पनि बलियो पर्खाल हालेर अनि यहाँबाट यताउति गर्दै नदिने गरेर चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ पर्खालै खडा गरेर छोड्दै नछोड्ने स्थिति भयो। प्रदेश सभा त चल्ने स्थिति भएन। अनि के गर्नु, फेरि हामीले अनुरोध गऱ्यौँ। सरकारले चाहिँ वैकल्पिक व्यवस्थाको प्रबन्ध मिलाएर र उद्योग वाणिज्य सङ्घले सबै हल चाहिँ सबै घरहरू चाहिँ छोडेर जाँदाखेरि पनि हामीले फेरि हाम्रा सबै समितिहरू सञ्चालन गर्ने अवस्था भयो। त्यसैले अहिले बुटोल उद्योग वाणिज्य सङ्घको सिङ्गो घर सभा हल, त्यसपछि मानव सेवा धर्मको घर हल, अनि त्यसपछि बुटोल के अरे जेसिसको हल घर, अनि त्यसपछि गएर महिला पेट्रोलियम डिलर र महिला जेसिसको चाहिँ घर, यति चिजहरू लिएर पनि हामीले बेसिक रूपमा हाम्रा चाहिँ प्रदेश सभा सञ्चालन गर्नको निम्ति एउटा आधारभूत कुराहरू हामीले चाहिन्छ। एउटा उपयुक्त प्रकारको सभा हल, सचिवालय सञ्चालनको निम्ति आवश्यक कोठाहरू, अनि त्यसपछि गएर चाहिँ दलका कार्यालयहरू, विभिन्न विषयका समितिका कार्यकक्षहरू, अनि त्यसपछि गएर पुस्तकालय लगायतका यी आधारभूत कुराहरू चाहिँ हामीले आवश्यक पर्ने कुराहरू हुन्। त्यसलाई हामीले कम्तीमा रुनुपर्ने अवस्था चाहिँ अहिले छैन। त्यसो हुँदा मैले यो कुरा किन भने हामीले स्थायी मुकाममा आउने बेला पनि अहिले चाहिँ हामीले परिपूर्ण पूर्वाधारहरू त छैन, हामीले अस्थायीमै काम गर्नुपर्ने। यो अस्थायी संरचनामा काम गर्ने बेलामा हामीले बुटोलमा अस्थायी मुकाममा काम गर्दाखेरि को भन्दा वेल म्यानेजमेन्ट यदि यहाँ हुन सकेन भने हामीले त्यहाँबाट आउनुको अर्थ हुँदैन। हामी यहाँ आउँदै गर्दाखेरि म बिरामीकै अवस्थामा पनि कैयौँ मान्य सदस्यहरूले, कैयौँ पत्रकार साथीहरूले फोन गरेर मलाई सोधिराख्नु भएको थियो। आज हामी आएको बेलामा सायद म एक्लै आएको बेला हुन्थ्यो, मन्त्रीजी आउनुभयो, स्कटिङ पनि भइहाल्यो होइन, केही सर पनि आइहाल्नुभयो। यहाँ अगाडि केही साथीहरूले पनि भन्नुभयो बल्ल राजधानी आए जस्तो भयो भन्नुभयो। मान्य सदस्यहरू सबैको दलमा आउँदाखेरि त कुछ सङ्केत त देखियो नि र थाहा पाउनुभयो। र केही मान्य सदस्यले भन्नुभयो यो त हुँदैन है, अहिले त त्यहाँ जानु अस्थायीबाट अस्थायी जानु हुँदैन,
कम्तीमा हाम्रो कार्यकाल बुटोलमा बिताएर हामीले बाई गरेर बुटोललाई छोड्नुपर्छ भन्ने कुराहरू चाहिँ गर्नु। अब यी दुईवटा कुरा हो। तपाईँहरूले बल्ल राजधानी आए जस्तो भयो भन्ने कुरा र बुटोलबाट मान्ने सदस्यहरूले 5 वर्ष हाम्रो कार्यकाल यहीँ बिताउनुपर्छ है, हाम्रो बिताएर चाहिँ बाहिर गएर बुटोल छोड्नुपर्छ भन्ने कुराको बिचमा कुछ छ। त्यसैले मैले तपाईँलाई यहाँ के कुरा भन्न चाहेको भने यसको व्यवस्थापन समिति अध्यक्ष स्वयं प्रमुख जिल्लाधिकारीज्यू हुनुहुन्छ, क्याम्पस प्रमुखज्यू हुनुहुन्छ, स्थानीय जनप्रतिनिधिज्यू हुनुहुन्छ। यहाँले के कुरा ध्यान दिन जरुरी छ भने हामीले बुटोल उद्योग वाणिज्य सङ्घमा सञ्चालन गरेको प्रदेश सभाभन्दा यहाँ आउने बेलामा त्यसभन्दा कयौँ गुणा राम्रो हुने स्थिति हामीले सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ। यदि त्यसो गर्न सक्दैनौँ भने हामी आउँदैनौँ। किनभने प्रदेश सभाको पहिलो बैठक, हामी 7औं अधिवेशनको पहिलो बैठकमै लुम्बिनीका सांसदहरूले हाम्रो धज्जी उडाउनेछन्। राप्ती उपत्यकाका जनप्रतिनिधिहरू र यहाँको टाङका जनप्रतिनिधि साथीहरूको धज्जी उडाउनुहुनेछ। देख्यौ तिम्रो खुब भयो भनेर भन्नुहुनेछ। हामीले चाहिँ मरिलो अनुहार लगाएर चाहिँ सभा सञ्चालन गर्नुपर्नेछ। त्यसो भएको हुनाले हामीले त्यो व्यवस्थापनको लागि नै तयार छौँ कि छैनौँ भन्ने कुरा यो राजनीतिक नेतृत्वले यहाँको राजनीतिक नेतृत्वले त्यसको व्यवस्थापनमा चाहिँ ध्यान दिनुपर्छ। प्रशासनिक नेतृत्व त्यसको व्यवस्थापनमा ध्यान दिनुपर्छ। हामी यहाँ आउनुभन्दा पहिले मलाई लाग्छ माननीय मन्त्रीज्यू, मुख्यमन्त्री सहित यहाँका शिक्षा प्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारीहरू र मान्य सदस्यहरूको चाहिँ भेटघाट मुख्यमन्त्रीसँग भइसकेको छ। प्रदेशको लागि चाहिँ हामीले आवश्यक पूर्वाधारहरू कति चाहिने के हो, पूर्वाधार विकास समिति छ, त्यसले भोलि एउटा रिक्वायरमेन्टहरू चाहिँ तयार गर्ने खालको। यहाँको स्थानीय जनप्रतिनिधिहरूले चाहिँ हामीले सरकारी जग्गाको उपलब्धता कति छ त्यसको डेटा पनि सायद पेस गरिसक्नु भएको छ र ती जग्गाहरूमा हामीलाई चाहिने पूर्वाधार कसरी गर्न सकिन्छ भन्ने बारेमा सायद मलाई लाग्छ भोलिका दिनहरूमा छलफल गर्नेछ। तर आज हामी यहाँ आउँदै गर्दा फिजिकल्ली भौतिक रूपमै पनि हामीले प्रदेश सभा सञ्चालन गर्न खोजेको, चाहेको, अस्थायी रूपमा चाहेको ठाउँ कस्तो छ भन्ने हिसाबले मात्र मान्य मन्त्रीज्यूहरू, उपसभामुखज्यू, मान्यज्यूहरू र हामीहरू चाहिँ यहाँ आएका। मलाई मेरो ठ्याक्कै कुरा भन्नुहुन्छ भने प्रदेश सभा सञ्चालन गर्नको लागि यदि यहाँहरू तयार हुनुहुन्छ भने सिङ्गो कम्पाउन्डभित्रको सम्पूर्ण पूर्वाधारहरू चाहिँ हामीले छोड्नुभयो भने मलाई लाग्छ बुटोलभन्दा वेल म्यानेजमेन्ट हामी गर्न सक्छौँ। त्यसको लागि तपाईँ तयार हुनुहुन्छ या हुनुहुँदैन यो तपाईँको यहाँको राजनीतिक नेतृत्वको कुरा हो, प्रशासनको कुरा हो र त्यसको लागि वैकल्पिक व्यवस्था गर्ने प्रावधान छ कि छैन, त्यो अवस्था छ कि छैन। अब छैन भने हामी कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने कुराको हेरका हामीले आजदेखि गर्न सुरु गर्नुपर्छ। त्यसैले प्रदेशको हामीले राजधानीको कुरा गर्ने बेलामा कुनै अमुक मन्त्रालयको लागि हामीले अहिले कुन ठाउँ जग्गा चाहिँ राम्रो होला भनेर सोच्ने होइन। प्रदेशको राजधानी हामीले बनाउने बेलामा हामीले कति सही गऱ्यौँ, कति गलत गऱ्यौँ त्यो आफ्नो ठाउँमा छ। इतिहासले मूल्याङ्कन गर्दा हामीले के कुरामा चाहिँ ढुक्कता छ भने, के कुरामा फुल कन्फिडेन्स छ भने विधि, प्रक्रिया, पद्धति सबै दृष्टिकोणले सबै प्रदेशभन्दा हामीले सही ठाउँमा निर्णय गरेका छौँ भन्ने कुरामा हामी ढुक्क छौँ। हामीले कुनै पुरानो सहर हेटौडामा गरेनौँ, हामीले पुरानो सहर पोखरामा गरेनौँ, पुरानो सहर सुर्खेतमा गरेनौँ, हामीले नयाँ सहर बनायौँ। नयाँ सहर बनाउँदाखेरि स्वाभाविक रूपमा स्थानीय जनप्रतिनिधि साथीहरूले म के निवेदन गर्न चाहन्छु भने हामीले एउटा कुनै अमुक मन्त्रालयको लागि होइन, सिङ्गो राप्ती उपत्यकालाई अबको 50 वर्ष 100 वर्ष पछाडि हामीले कस्तो उपस्थिति बनाउन सकौँ भन्ने कुराको परिकल्पना आज जनप्रतिनिधि आउनुपर्छ। आज ती भौतिक संरचनाहरू जे छन्, हिजो हामी 40-39 सालमा हामी भालुवाङमा चाहिँ क्रस गर्ने बेलामा जसरी ढुङ्गा चढ्थ्यौँ त्यो इतिहास बन्यो। आजभन्दा 50 वर्ष अगाडि राप्ती उपत्यकामा जे पूर्वाधारहरू छन्, जे खालका बाटाघाटाहरू छन्, हाम्रा रुखहरू छन्, त्यो इतिहास बन्नेछ र त्यस बेलाको पिँढीले हामीलाई चाहिँ सल्युट गर्न सक्नुपर्छ कि प्रदेशको राजधानी बनाउने बेलामा त्यस बेलाको राजनीतिक नेतृत्वले सही निर्णय गरेको छ भन्ने कुराको चाहिँ गर्व गर्न सक्नुपर्छ। त्यो ढङ्गले हामीले गर्नुपर्छ। त्यसो हुँदाखेरि अब प्रदेश सभा सञ्चालन गर्दा स्वाभाविक रूपमा प्रदेश सरकार भर्सेस प्रदेश सभा, प्रदेश सरकारको जतिवटा मन्त्रालय हुन्छ त्यतिवटा मन्त्रालयको हाम्रा विषयगत समितिहरू हुन्छ, त्यो चाहिँ मिनी मन्त्रालय हो। त्यसो हुँदाखेरि स्वाभाविक रूपमा हाम्रो सामर्थ्यले थान्ने हो भने अहिले पनि लुम्बिनी प्रदेश 12वटा मन्त्रालय सञ्चालन गर्ने क्षमता राख्छ। हाम्रो आर्थिक सामर्थ्यले चाहिँ हुने हो।
आजभन्दा 50 वर्ष पछाडिको जनघनत्व कसरी बढ्दै जाला, हाम्रा स्थानीय तहहरू कसरी वृद्धि हुँदै जाला, हाम्रा चाहिँ पालिकाहरू, हाम्रा निर्वाचन क्षेत्रहरू वृद्धि हुँदै जाला, त्यो कुरा चाहिँ कस्तो होला भन्दाखेरि स्वाभाविक रूपमा 50 वर्षको हामीले प्लानिङ हाम्रो प्रदेशसभाको हाम्रो मन्त्रालयको हामीले प्लानिङ गरेनौँ भने हामी फेरि पनि के हुन्छ भने घरलाई तन्काएर तन्किनु हुँदैन। त्यो कुराको व्याख्या हामीसँग हुनुपर्छ। त्यसैले राप्ती उपत्यकालाई सिङ्गो सहरको रूपमा, नयाँ ऐतिहासिक सहरको रूपमा, एउटा मोडेल सहरको रूपमा, यो लुम्बिनी प्रदेशको मात्र होइन कि सिङ्गो नेपालले गर्व गर्न सक्ने खालको एउटा सहरको रूपमा हामीले विकास गर्न सक्नुपर्छ। त्यसो हुँदा स्वाभाविक रूपमा प्रदेश राजधानी भइसकेपछि अहिले जग्गा व्यवसायी साथीले के कुरा ख्याल गर्न जरुरी छ भने, अहिलेका स्थानीय जनप्रतिनिधि साथीले के कुराको ख्याल गर्न जरुरी छ भने 12 हातको खरिदी बेचेर अनि त्यसपछि चाहिँ पैसा कमाउँछ भन्ने सपना छोड्नुहोस्। आज त्यो कुरा हुँदैन। त्यो कुरा हाम्रो स्थानीय सरकारले चाहिँ यदि अनुमति दियो भने त्यो कुरा चाहिँ खत्तम भयो, भोलिबाटै खत्तम हुन्छ। त्यसकारण हामीले अस्थायी राजधानीमा जसरी चाहिँ पूर्वाधारहरू छन् त्यो स्थायी राजधानी बन्दी गर्ने बेलामा स्वाभाविक रूपमा हामीले रेलमार्गको कुरा छ, कहाँ रेलमार्ग बनाउने, हामीले रज्जुमार्गको कुरा गर्ने गरौँला, हाम्रा डाँडा ठुली पर्वत श्रृङ्खलाहरू छन् त्यहाँ हामीले चाहिँ रोपवेको सञ्चालन गर्ने गरौँला, त्यहाँ हाम्रा चाहिँ रिसोर्टहरू सञ्चालन गर्ने गरौँला। राजधानी भएपछि स्वाभाविक रूपमा विदेशी पाहुनाहरू आउने गर्छन्, तिनीहरूको लागि चाहिँ के होला भने यहाँ डोमेस्टिक एयरलाइन्स चाहिएला, एयरलाइन्सको लागि चाहिँ हामीलाई आवश्यक जग्गा कहाँ चाहिएला। राजधानी भएपछि स्वाभाविक रूपमा पाहुनाहरू आउने गर्छन्, तिनीहरूको लागि चाहिँ अनिवार्य रूपमा न्यूनतम 3वटा 5 स्टार होटेलको चाहिँ पूर्वाधार तयार गर्नुपर्ने होला। हामीले अबको 21औं शताब्दीको जमानामा हामीले प्रदेश सभाका कर्मचारीहरूलाई सञ्चालन गर्न तिनको लागि रेसिडेन्ट चाहिएला, मान्य सदस्यहरूको लागि रेसिडेन्ट चाहिएला। रेसिडेन्ट भएपछि एउटा मान्य सदस्यबाट 5 जना परिवार होला। त्यो 5 जना परिवार भयो भने त्यसको छोरा होला, नाति होला, आमा होला। वृद्धहरूको लागि चाहिँ सानो बिहान चाहिँ मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने ठाउँ चाहिने होला। बच्चाहरू पढ्नको लागि त्यहाँ चाहिँ स्कुल चाहिने होला, किन्डर गार्डन चाहिनु पर्ने होला। हामीले चाहिँ दारी फाल्नु पर्ने चाहिँ दारी नाउँ पनि चाहिने होला, जुत्ता पालिस गर्ने ठाउँ पनि चाहिने होला, आइरन गर्ने ठाउँ पनि चाहिने होला। अनि भित्र मन्त्रालय कम्पाउन्ड, भित्र सिंहदरबारको चाहिँ भव्य महल, अनि बाहिर चाहिँ टिनको टहरो लगाएर टक्कर गरेको चाहिँ अबको लुम्बिनी प्रदेशको राजधानीको परिकल्पना हामीले गर्न सक्छौँ? सक्दैनौँ। यदि त्यसो गऱ्यौँ भने हाम्रो भुल हुनेछ। त्यसकारण अबको लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकालाई बनाउने बेलामा स्वाभाविक रूपमा सिद्धगङ्गादेखि लिएर हामीले नभई कहाँ हुन्छ यो सिङ्गो उपत्यकालाई झकझकाउने प्रदेशको राजधानीको रूपमा हामीले बनाउनु पर्छ। त्यसको लागि न्यूनतम पनि 3 महिनाको चाहिँ हामीले मास्टर प्लान गर्न जरुरी हुन्छ। अबको कार्य अवधिमा समाप्त हुने बेलामा हाम्रो स्थानीय तहका पालिका प्रमुखहरूको कार्यकक्षमा अबको 5 वर्ष पछाडि यो पालिकाको मास्टर प्लान के हुन्छ भन्ने बारे त्यसको अगाडिको टेबलमा सिङ्गो सेन मोडल तयार हुनुपर्छ। प्रदेश राजधानीको अस्थायी संरचना हुने बेलामा अबको राजधानीको संरचना कस्तो हुन्छ भन्ने बारेमा, प्रदेश सभाको चाहिँ संरचना कस्तो हुन्छ भन्ने बारेमा हामीले 3Dमा चाहिँ हामीले चाहिँ देखाउन सकौँला। हामीले चाहिँ ठुलो टेबलमा हामीले चाहिँ प्रदेश सभाको चाहिँ संरचनाको बारेमा चाहिँ हामीले सेन मोडल तयार र हामी गइसकेपछि पनि अर्को आउने सभामुखले, अर्को आउने मान्य सदस्यले त्यस्तै खालको संरचना तयार गर्नुहुन्छ। चीनको एउटा साउन सिटी भन्ने छ। हामी साउन सिटीमा गयौँ त साउन सिटीमा जाने बेलामा त्यहाँको प्रेजेन्टेसन हामीले हेर्ने गऱ्यौँ र त्यो प्रेजेन्टेसन उनले के भन्ने गरे भने आजभन्दा 60 वर्ष पहिले यो साउन सिटी भनेको एउटा नदीको किनारमा चाहिँ मछुवाराहरू चाहिँ बस्ने, माछा मारेर जीवन निर्वाह गर्ने मान्छेहरू बस्ने ठाउँ थियो। तर अहिले त्यो साउन सिटी साङ्घाई पछाडिको दोस्रो औद्योगिक सहरको रूपमा, व्यापारिक केन्द्रको रूपमा चाहिँ स्थापित भएको छ। भने साङ्घाई पछाडिको दोस्रो भन्दा चाहिँ कस्तो भयो? त्यसैले त्यो चान्चुने दिमागले हामीले 11 हातको खरिदी बेचेर चाहिँ हामीले पैसा कमाउन भन्ने दिमागले चाहिँ हुँदैन। हामीले अबको हाम्रो राजधानीमा स्वाभाविक रूपमा त्यो खालको चाहिँ एउटा मास्टर प्लान बनाएनौँ भने, हामीले त्यो कन्सेप्टमा चाहिँ हामीले चाहिँ विकास गर्न सकेनौँ भने हामीले चाहिँ राजधानीको मर्मलाई हामीले अहिले यो हामीले माइक्रोफोन ठ्याक्केर टाउकोमा सभामुखको टाउकोमा ठटाउनुपर्छ भनेर मान्य सदस्यले चाहिँ टेबल कुर्सी मर्काएर गरेरका बावजुद पनि हामीले राजधानी टुङ्ग्याउनुको अर्थ हुँदैन। जे होस्, विरोध गर्नेको अधिकार हुन्छ,